Welcome to the Amrit channel. यदि तपाईले माथिको थम्बनेल हेर्नुभयो र टाइटल रिड गर्नु भइसकेको छ भने पक्कै पनि तपाई विशेष त्यही ओभरले वाला भिडियोको लागि यो भिडियो क्लिक गर्नु भएको हो र टुडेज भिडियो हाउ टु एड अ ओभरले इन भिडियो बाइ क्यापकट र एकदमै इजी छ बट त्यो भन्दा अगाडि क्याप ओभरले के हो र यो कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु मसँग एउटा भिडियो छ म त्यो तपाईहरुलाई प्ले गरेर देखाउँछु Look at this कि यो खालको ओभरले छ भने यहाँ तपाईले चाहिँ टिकटक को लोगो चाहिँ यहाँबाट मिस गर्नुहुन्छ त्यही भएर जसले तपाईलाई फाइदा हुन्छ भने यदि कुनै कस्तो हुन्छ भन्दाखेरि यो फुल स्क्रिन आउने खालको हुन्छ जसले गर्दा टिकटक को लोगो सहित आउनुपर्छ त्यसको लागि one solution estimate जसले टिकटक को भिडियो विथआउट लोगो डाउनलोड गरेर डाउनलोड गर्न सक्छ सो तपाईले एउटा भिडियो अथवा डाउनलोड गर्नुस् एउटा ओभरले डाउनलोड गर्नुस् मैले डाउनलोड गरिसकेको छु त्यसपछि हामी क्यापकटमा जान्छौं क्यापकटमा गइसकेपछि न्यू प्रोजेक्टमा गइसकेपछि तपाईले एउटा फोटो चुज गर्नुस् र म चाहिँ यहाँ तपाईले इन्फर्मेसन के दिन चाहन्छु भन्दाखेरि मैले चाहिँ फोटोवालाकै भिडियोमा फोटोवालामै बनाउन चाहन्छु मैले एउटा फोटो चुज गरे त्यसपछि एड गरे यसलाई एड गरेर यसको यताको इन्डिङ फाल्दिए मैले यसको इन्डिङ डिलिट हान्ने अनि यसलाई यो भिडियोलाई हल्का लङ गर्दिम त्यसपछि तपाईले यहाँ एकदमै मेन विशेष मान्छेले गल्ती यही गर्ने गर्छ नि मान्छेले के गर्छ भन्दाखेरि एकचोटी ओभरलेमा गएर भिडियो एड गरेर त्यसलाई त्यो स्टाइलिश हान्ने गर्छ जसले गर्दा भिडियोमा त्यो फन्ट माथिको युनिकनेस र फन्ट माथिको फोकस एकदमै कम हुने गर्छ जसले भिडियोलाई एकदमै नराम्रो देखाउने गर्छ सो फर्स्ट अफ अल तपाईले मैले रासन त्यो स्टेप फलो गर्नु ओभरलेमा जानु फोटो चुज गर्नुहोस् त्यसपछि ओभरलेमा गइसकेपछि मैले भने जस्तो एउटा डार्क वाला यो ब्ल्याक वाला फोटो लिनुस् अनि यसलाई चाहिँ कति चाहिन्छ त्यति लिनुस् अनि यसको स्पाइल्समा जानुस् ओपेसिटी हल्का कम गरिदिनुस् अनि ओकेमा सेटमा गर्नुस् फेरि एड ओभरलेमा जानु अब बल्ल अघिको भिडियो एड गर्नु एड गरिसकेपछि तपाईको स्पाइल्समा जानु फिल्टरमा जानु लुक एट दिस यहाँनिर तपाईले त्यो मैले डार्क फोटो ब्ल्याक फोटो राख्दा र ब्ल्याक फोटो नराख्दाको फरक तपाईले यहाँ के देख्नुहुन्छ भन्दाखेरि मलाई मानौ म यो ब्ल्याक फोटो हटाइदिए लुक एट दिस तपाईले यहाँ फन्ट माथिको युनिकनेस र फोकसनेस एकदमै कम देखिरहनु भएको छ बिकज अफ दैट इज व्हाइट कलर र मैले यसलाई चाहिँ हेर्नुस् यो डार्क राख्दाखेरि अलि फोकस त्यो फोनमा जान्छ जसले भिडियोलाई युनिक बनाउने काम गर्छ र यसलाई चाहिँ अलि सेट गर्नुस् तपाईले डार्क फोटोले पनि जति फोटोको जति छ त्यतिमै राख्नु अनि लुक एट दिस इट्स अ बबाल यो तपाईको बबाल भन्ने छ भिडियो सो एउटा फोटो पछि एउटा डार्क अथवा ब्ल्याक फोटो राख्नुस् त्यसको ओपेसिटी हल्का कम गरिदिनु अनि चाहिँ तपाईले के गर्नु भन्दाखेरि पल्ल भिडियो एड गर्नुस् र भिडियोलाई चाहिँ हल्का जस्तो हुन्छ जस्तै मैले यतिको भिडियो राखेँ भने तपाईको भिडियो अलि नराम्रो हुन्छ सो यसलाई ठ्याक्क जुम गर्नुस् हल्का मिलाउनुस् यताउति गर्नुस् त्यसपछि एक्सपोर्टमा क्लिक गर्नुस् एक्सपोर्टिङ भयो सो किप इट अप गाइज भिडियो एडिटिङ गर्नुस् टिकटकमा हाल्नुस् भाइरल हुनुस् तर हाम्रो च्यानलले पनि सब्स्क्राइब गरेर जानुस् ओके बाइ तिम्रो श्रृंगारले भरिएको मुहार तिमी हिम्मत नहारी ती कदम बढाउनु अनि बदलिन्छ तिमीलाई देखेर संसार